नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। 7 दलीय गठबन्धन सरकारले विश्वासको मत पाउनेमा प्रधानमन्त्री प्रचण्ड ढुक्क। देउवा भने गठबन्धन फुटाउने रणनीतिमा एमाले र माओवादीलाई एक्ल्याउने प्रयास। पेट्रोलियम पदार्थको मूल्य घटाउन प्रधानमन्त्रीले दिएको निर्देशन आयल निगमले नमानेपछि बालुवाटार रुष्ट। महिनामा करोडौं मुनाफा हुँदा पनि उपभोक्ता मारमा। निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको फेरि अनुसन्धान अघि बढ्यो। प्रहरीको विशेष टोली कञ्चनपुरमा सूक्ष्म ढङ्गले अनुसन्धान गरे दोषी पत्ता लगाउन सक्ने दाबी। अल शबाबका लडाकुहरूद्वारा मध्य सोमालियाको एउटा गाउँमा आक्रमण गर्दा 6 जनाको मृत्यु। सैन्य सवारी साधन र हतियारहरू कब्जामा। र नेपाल टी20 लिगमा फायर वेस्टलाई पराजित गर्दै विराटनगरको प्लेअफको सम्भावना कायमै। लुम्बिनी र जनकपुर प्लेअफमा। अब प्राइम न्यूज विस्तारमा। 7 दलको समर्थनमा प्रधानमन्त्रीको शपथ लिन सफल पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत लिनबाट रोक्ने प्रयासमा नेपाली कांग्रेस जोडतोडले लागेको छ। साना दलहरूलाई ठूलठूला आश्वासन दिएर भए पनि समीकरण भत्काउने खेलमा कांग्रेस लागेको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड त्यो समयको नेपाली कांग्रेस नेतृत्वको सत्ता गठबन्धनबाट एकाएक फुत्किएर नेकपा एमाले खेमामा पुगेपछि सत्ताको खेलबाट बाहिरिएको कांग्रेस अन्तिम समयमा हातबाट फुत्किएको सत्ता पुनः प्राप्तिका लागि प्रयासरत छ। त्यसका लागि जुनसुकै मूल्यमा प्रचण्डलाई विश्वासको मत लिनबाट रोक्ने उसको रणनीति छ। कहाँसम्म भने त्यो बेला प्रचण्डलाई पहिलो चरणमा प्रधानमन्त्री मान्न तयार नभएको कांग्रेस 14 सिट भएको राप्रपालाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्न समेत तयार देखिएको छ। कांग्रेसबाट औपचारिक प्रस्ताव नआए पनि अनौपचारिक च्यानलबाट त्यस्तो प्रस्ताव आएको राप्रपा उपाध्यक्ष ध्रुवबहादुर प्रधानले पुष्टि गरेका छन्। कहिले एउटा दलको सहयोगबाट एउटा प्रधानमन्त्री हुने, कहिले अर्को दलको सहयोगबाट अर्को प्रधानमन्त्री हुने दिन हामीले देखेको कारणले हामीले अब कुराहरू चाहिँ विभिन्न स्तरबाट आएका हुन्, तर यसले प्रस्तावकै रूपमा आएको जस्तो मैले मानिन। नेपाली कांग्रेस संसदीय दलका मुख्य सचेतक रमेश लेखक भने कांग्रेसले त्यस्तो कुनै प्रस्ताव नगरेको बताउँछन्। नेपाली कांग्रेस अहिलेको सत्ता समीकरण भत्काउने र नयाँ समीकरण निर्माण गर्ने खेलमा नरहेको लेखकको भनाइ छ। हामी यो समीकरण भत्काउने नयाँ समीकरण निर्माण गर्ने काममा लागेका छैनौँ। हाम्रो भोलि संसदीय दलको बैठक छ। त्यसपछि हामी 26 गते बिहान फेरि पुनः संसदीय दलको बैठक गर्छौँ र सरकारको विश्वासको प्रस्तावमा हाम्रो दलको धारणा हामी 26 गतेका बिहान सार्वजनिक गर्छौँ संसदीय दलको बैठक गरेर। अहिलेलाई यहाँले भन्नुभएको जस्तो गठबन्धन भत्काउने नयाँ गठबन्धन बनाउने कुरा छैन। अहिले हामी हाम्रो आन्तरिक तयारीमा छौँ। प्रचण्डले विश्वासको मत दिएर सहयोग गर्न अनुरोध गर्दा पनि एकीकृत समाजवादीले पनि अहिलेसम्म पनि यो विषयमा निर्णय गरेको छैन। उसले विश्वासको मत लिने दिन अर्थात् 26 गते नै यो विषयमा निर्णय लिने बताउँदै आएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि प्रचण्डलाई व्यक्तिगत रूपमा समर्थन दिन आफू सकारात्मक रहे पनि अहिलेको गठबन्धनलाई समर्थन दिन नसकिने सङ्केत गरेका छन्। यसरी हेर्दा यो सरकारले एकीकृत समाजवादीको समर्थन जुटाउन कठिन देखिएको छ। अविश्वासको मतको बारेमा हामीले जम्मै पक्षहरूको विश्लेषण गर्नेछौँ। व्यक्तिगत रूपमा प्रचण्डजी प्रति मेरो पोजिटिभ नै धारणा छ। जसमा सरकार कुन ढङ्गले अगाडि बढ्छ त्यो हेरिकन हामी टुङ्गो गर्छौँ। अहिले सरकारलाई समर्थन दिएका तर सरकारमा सहभागी नभएका दुई पार्टी राप्रपा र जसपाले के गर्छन् भन्ने चासोको विषय बनेको छ। राप्रपा र जसपाका शीर्ष नेताहरू अहिले कांग्रेस सभापति शेरबहादुर देउवासँग निरन्तर संवादमा छन्। यसको कारण पनि अहिलेको समीकरण परिवर्तन हुन सक्ने आकलन हुँदैछ। जसपा नेता प्रदीप यादव पनि शीर्ष नेताहरूबीच भेटघाट र छलफल हुनुलाई सामान्य मान्नुपर्ने र यसमा आशंका गर्नुपर्ने ठाउँ नरहेको तर्क गर्छन्। राजनीतिकमा कस्तो हुन्छ भने भेटघाट हुनेमा शङ्का गर्नु पर्दैन। अरू कुनै विषयमा पनि भेटघाट हुन सक्छ। अब भेटै नगर्नु यो त कुनै
तोके होइन। त्यसैले भेटघाट हुने बित्तिकैमा शेरबहादेउपाको पक्षमा गएको पक्कै होइन। नेपाली काङ्ग्रेस प्रचण्ड नेतृत्वको सरकार ढाल्ने खेलमा लागे पनि सरकारले सजिलैसँग विश्वासको मत प्राप्त गर्नेमा सत्ता पक्ष भने विश्वस्त देखिन्छ। हामीले सबै राजनीतिक दललाई विश्वासको मत दिनको लागि आग्रह गरेका छौँ। त्यसमा हामी विश्वस्त र दृढ पनि छौँ। सरकारलाई समर्थन गरेका दलहरू पनि देउबासँग लगातार छलफलमा रहेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्राप्त गर्ने अङ्कगणितमा असर पर्ने सम्भावना प्रबल छ। सत्ता पक्षको आफ्नो तयारी छ, प्रतिपक्षको पनि आफ्नै तयारी छ। नतिजा कसको पक्षमा आउँछ त्यो थाहा पाउन 26 गतेसम्म कुर्नै पर्ने हुन्छ। तर संसदको यो कार्यकालमा सरकार बनाउने र गिराउने खेलमा दलहरू कसरी लाग्छन् भन्ने सङ्केत पनि देखिन थालेको छ। नेपाली काङ्ग्रेसले वर्तमान सरकार ढाल्ने गरी कुनै पनि दललाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको स्पष्ट पारेको छ। सभापति शेरबहादुर देउवाको निवास दुम्बाराईमा आज साँझ बसेको पदाधिकारी बैठकपछि महामन्त्री विश्वप्रकाश शर्माले बजारमा हल्ला चले जस्तो वर्तमान सरकारको विकल्प नखोजिएको स्पष्ट पारेका हुन्। नेपाली काङ्ग्रेस पार्टीले कसैलाई कुनै दलको सभापतिलाई प्रधानमन्त्री पदमा प्रस्ताव गरेको छ अरे भन्ने चर्चा छ होइन। नेपाली काङ्ग्रेस पार्टी अहिले तत्काल नजाने गाउँको बाटो सोध्दैन, सोधिरहेको छैन र कोही अघि लाग है भनेर भनिरहेको पनि छैन। अहिले हामी आन्तरिक जीवनको विमर्शको क्रममा छौँ र त्यो बिल्कुलै भ्रम मात्रै हो, हल्ला मात्रै हो। काङ्ग्रेस पार्टी अहिले त्यो कुरामा बिल्कुलै संलग्न छैन र कसैलाई प्रधानमन्त्री पदमा प्रस्ताव गरिराखेर अहिले तत्कालै हामी भर्खर बाहिरिएको बेलामा जिम्मेवार र शालीन ढङ्गले भूमिका निर्वाह गर्न छोडेर हामीबाट संस्थागत रूपमा पार्टीको सभापति, महामन्त्रीहरू, उपसभापतिहरूको तहबाट कहीँ पनि त्यो भइरहेको छैन। पार्टीका साथीहरूले कहीँ चिया पिउँदै गर्दा चोकमा कसैले कसैलाई कहीँ केही भन्नुभयो भने अलग कुरा हो। नव नेपाली काङ्ग्रेस पार्टी अहिले त्यो विषयमा बिल्कुलै छैन। बैठकमा संस्थापन र इतर पक्षबीच मन बाझाबाझ समेत भए पनि महामन्त्री शर्माले जानकारी दिएका छन्। आज काङ्ग्रेस सभापति देउवाले भोलि बस्ने संसदीय दलको बैठक लगायतका एजेन्डामा छलफल गर्न पदाधिकारी बैठक बोलाएका थिए। पुस 25 गते बस्ने प्रतिनिधि सभाको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको सर्वदलीय बैठकले संसदको पहिलो बैठकको एजेन्डा तय गरेको हो। पहिलो बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने र 2 घण्टाभित्र दलीय आधारमा समय निर्धारण गरेर दलका प्रतिनिधिहरूलाई बोल्न समय दिइने संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले जानकारी दिए। सभामुख र उपसभामुखको निर्वाचन नभएसम्म र कार्यव्यवस्था परामर्श समिति गठन नभएसम्म पुरानै नियमावली अनुसार बैठक बस्ने उनले बताए। उनले दोस्रो बैठक पुस 26 गते 11 बजे नै बोलाउने सहमति भएको जानकारी दिए। सभामुख र उपसभामुखको निर्वाचनका बारेमा पनि छलफल भएको र दलहरू बीचको समन्वयका आधारमा पछि मिति तोक्ने कुरा भएको धमलाले बताए। आज पहिलो बैठकमा यो अहिले प्रतिनिधिसभाको जुन न्यायालय रहिरहेको छ त्यो न्यायालयलाई इन्डोर्स गरेर त्यो न्यायालयले व्यवस्थित गरेका न्यायावलीका नियमका प्रक्रियाहरूलाई नै अवलम्बन गरेर जाने एउटा निर्णय भयो। त्यसै गरी पहिलो बैठकमा दलीय प्रतिनिधित्वको आधारमा सबै दलबाट सदस्यहरूले मन्तव्य राख्ने, स्वागत मन्तव्य सम्बोधन गर्ने कुरा भयो। दोस्रो बैठक 26 गते 11 बजेबाट गर्ने भन्ने कुराहरू भएको छ। त्यस्तै बैठकपछि कांग्रेसका मुख्य सचेतक रमेश लेखकले पुस 25 गतेको एजेन्डा तय भएको र पुस 26 गते विश्वासको मत लिने कार्यतालिकाका विषयमा छलफल भएको बताए। उनले माघ 7 गते सभामुख र 9 गते उपसभामुखको निर्वाचन गर्ने प्रस्ताव गरेको र लगभग सहमति जुटेको जानकारी दिए। लेखकले विश्वासको मतका बारेमा कांग्रेसको संसदीय दलको बैठकले औपचारिक धारणा तय गर्ने र आफ्नो नेतृत्वमा सरकार गठनका लागि कांग्रेसले कुनै पहल नगरेको स्पष्ट पारे। हाम्रो भोलि संसदीय दलको बैठक छ। त्यसपछि हामी 26 गते बिहान फेरि पुनः संसदीय दलको बैठक गर्छौँ र सरकारको विश्वासको प्रस्तावमा हाम्रो दलको धारणा हामी 26 गतेका बिहान सार्वजनिक गर्छौँ संसदीय दलको बैठक गरेर। त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले प्रधानमन्त्रीले पुस 26 गते विश्वासको मत लिने र यसका लागि सबै दलहरूसँग छलफल भइरहेको जानकारी दिए।
निरन्तर हामीले हाम्रो पार्टीको तर्फबाट, हाम्रो सरकारको तर्फबाट र हामी निर्वाचित मान्यहरूको तर्फबाट पनि हामीले सम्पर्क समन्वय अनुरोध गरिरहेका छौँ। त्यस कारणले विश्वासको मत प्राप्त हुन्छ। प्रतिनिधि सभाको अधिवेशन पुष 25 गते दिउँसो 1 बजे बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल यही पुष 26 गते विश्वासको मत लिने तयारीमा छन्। दाहालले विश्वासको मत लिने तयारी गर्दै गर्दा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको तयारी समेत सुरु भएको छ। निर्वाचन आयोगले निर्वाचनको आवश्यक प्रक्रिया अघि बढाएको दाबी गरिरहँदा कसरी चुनिन्छन् त राष्ट्रपति र उपराष्ट्रपति? हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत सोमबार निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेर निर्देशन दिएसँगै राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको पहल सुरु भएको छ। नेपालको संविधान अनुसार राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति रहने र उनको अनुपस्थितिमा राष्ट्रपतिको कार्यभार उपराष्ट्रपतिले सम्हाल्ने व्यवस्था छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 29 गते सकिने लाग्दा निर्वाचन आयोग फागुन अन्तिमतिर राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्ने गरी तयारीमा जुटेको छ। संविधानको धारा 62 मा राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्थामा संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्यहरू मतदाता रहने उल्लेख छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार मतदार निकाल्दा संघीय संसदमा रहेका कुल सदस्य संख्याले नेपालको पछिल्लो जनसङ्ख्यालाई भाग गर्दा आउने भागफल संघीय संसदतर्फको मतदार हुनेछ भने प्रदेश सभाका कुल सदस्य संख्याले नेपालको जनसङ्ख्यालाई भाग गर्दा आउने भागफल प्रदेश सभातर्फको मतदार मानिनेछ। हाल प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 58 सदस्य गरी संघीय संसदमा 333 सदस्य छन्। एमालेका खिमलाल भट्टराईले राजीनामा दिएपछि राष्ट्रिय सभामा 1 सदस्य पद रिक्त छ। अहिले संघीय संसदमा 334 सदस्य रहेका छन्। यस्तै 7वटै प्रदेश सभातर्फ 550 जना सांसद छन्। यसरी दुवैतर्फका गरी 884 मतदाता छन्। नेपालको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,92,480 छ। यस अनुसार संघीय संसद सदस्यको कायम रहेको मतभार 79 बाट बढेर 84.86 अर्थात् 85 पुग्ने देखिन्छ भने प्रदेश सभा सदस्यको मतभार 48 बाट बढेर 53 पुग्न सक्छ। संघीय संसदतर्फका कुल 334 जना सदस्यको आधारमा संघीय संसदको मत 28,390 पुग्छ भने प्रदेश सभातर्फका 550 जना सांसदको आधारमा 29,150 पुग्न जान्छ। संघीय संसद र प्रदेश सभा गरी 57,540 हाराहारी मतदार छ। प्रतिनिधि सभाको मात्रै हेर्दा सत्तारूढ दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र 3 स्वतन्त्र सांसद गरी 169 सिट छ। यसरी प्रतिनिधि सभामा मात्रै सत्तारूढ गठबन्धनको 14,365 मत छ। यस्तै प्रतिनिधि सभामा 79 सिट रहेको काङ्ग्रेसको 6,715 मत, एकीकृत समाजवादीको 850, लोकतान्त्रिक समाजवादी पार्टीको 340, जनमोर्चाको 85 मत छ। राष्ट्रिय सभाका सत्तारूढ दलको संख्या 36 छ। यसरी राष्ट्रिय सभामा सत्तारूढ दलको 3,060 मत छ। काङ्ग्रेसको 850, एकीकृत समाजवादीको 680, जनमोर्चा र लोकतान्त्रिक समाजवादीको 85 मत छ। यसरी संघीय संसदतर्फ सत्ता गठबन्धनको कुल मत 17,425 मत छ। काङ्ग्रेसको 7,565, एकीकृत समाजवादीको 1,530, लोकसभाको 425 र जनमोर्चाको 170 छ। प्रदेश सभातर्फ प्रदेश 1 मा सत्तारूढ दल नेकपा एमालेको 40, नेकपा माओवादी केन्द्रको 13, राप्रपाका 6, जसपाका 1 प्रदेश सभा सदस्य गरी 60 सिट छ। मध्य प्रदेश एमालेसँग 23, जनता समाजवादी पार्टीसँग 16, जनमत पार्टीसँग 13, नेकपा माओवादी केन्द्रसँग 8 र राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टीसँग 1-1 सिट गरी 62 सिट छ। यसरी हेर्दा गठबन्धनसँग 3286 मतभार छ। 22 सिट पाएको नेपाली काङ्ग्रेसको 1166 मत छ। 9 सिट जितेको लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाको 477, 7 सिट जितेको एकीकृत समाजवादीसँग 371 सिट छ। स्वतन्त्र जितेका 6 जनासँग 318 मतभार छ। बागमती प्रदेश सभा एमालेका 27, माओवादी केन्द्रका 21, राप्रपाका 13 गरी 61 सिट छ। बागमतीमा गठबन्धनको 3233 मतदार छ भने 37 सिट पाएको नेपाली काङ्ग्रेसको 1961, 7 सिट पाएको एकीकृत समाजवादीको 371, 3 सिट पाएको नेमकीपाको 159 र 2 सिट पाएको हाम्रो नेपाली पार्टीको 106 मतभार छ। गण्डकी प्रदेश सभा
गठबन्धनसँग एमालेको 22, माओवादी केन्द्रको 8 र राप्रपाको 2 सिट गरी 1696 मत पुग्छ भने 27 सिट ल्याउने काङ्ग्रेससँग 1431, एकीकृत समाजवादीसँग 53 मत छ। लुम्बिनी प्रदेश सभा गठबन्धनतर्फ एमालेको 29 सिट, माओवादीको 10, राप्रपा र नागरिक उन्मुक्तिका 4-4, जसपा र जनमतका 3-3 सिट गरी 2809 मत पुग्छ। 27 सिटको काङ्ग्रेसको 1431, 3 सिट जितेको लोकसभाको 159 र 1 सिट जितेको राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादीको 53 मत छ भने 2 जना स्वतन्त्रको 106 मतभार छ। कर्णाली प्रदेश सभा गठबन्धनसँग माओवादी केन्द्रका 13, एमालेका 10, राप्रपाको 1 सिट गरी 1272 मतभार रहेको छ। यता 14 सिट जितेको काङ्ग्रेससँग 742, 1 सिट जितेको एकीकृत समाजवादी र स्वतन्त्र सांसदको 53 मतभार छ। सुदूरपश्चिम प्रदेश सभा गठबन्धनतर्फ माओवादी केन्द्रको 11, एमालेको 10, नागरिक उन्मुक्ति पार्टीको 7, राप्रपाको 1 गरी 1537 मत छ। 19 सिट जितेको नेपाली काङ्ग्रेसको 1007, 4 सिट जितेको एकीकृत समाजवादीको 212 र 1 जना स्वतन्त्र सांसदको 53 मत छ। संविधान अनुसार संघीय र प्रदेश सभातर्फका तत्काल कायम रहेका कुल सदस्य संख्याको बहुमत अर्थात् 50% मत ल्याउने व्यक्ति राष्ट्रपति निर्वाचित हुनेछन्। यदि पहिलो निर्वाचनमा कसैले 50% मत नल्याएमा सबैभन्दा बढी मत प्राप्त गर्ने 2 उम्मेद्वार बीच पुनः प्रतिस्पर्धा हुन्छ। दोस्रो निर्वाचनमा पनि 50% कसैले ल्याउन नसकेमा पुनः मतदान हुनेछ र त्यसमा जसले कुल सदरमतको सबैभन्दा बढी मत प्राप्त गर्छ तिनै व्यक्तिले राष्ट्रपति बन्ने अवसर पाउनेछन्। राष्ट्रपति निर्वाचनका क्रममा उम्मेदवारी दर्ता गर्दा उम्मेद्वारका 5 जना प्रस्तावक र 5 जना समर्थक हुनुपर्नेछ। नेपालको राष्ट्रपति बन्न कुनै कानुनले अयोग्य ठहर नगरेको र 45 वर्ष उमेर पूरा भएको नेपाली नागरिक हुनुपर्छ। साथै 2 पटक राष्ट्रपति भइसकेको व्यक्ति तेस्रो पटक राष्ट्रपतिको उम्मेद्वार बन्न पाइँदैन। उपराष्ट्रपतिका हकमा पनि सोही योग्यता तोकिएको छ। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने संवैधानिक व्यवस्था छ। कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच आज साँझ भेटवार्ता भएको छ र यसै विषयवस्तुमा जानकारी दिन यति बेला हाम्रा सहकर्मी केशवराज जोशी प्रत्यक्ष रूपमा जोडिनु भएको छ धुम्बाराईबाट। त्यसतर्फ हामी केन्द्रित हुन चाहन्छौँ। भर्खरै मात्र नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको भेटघाट सम्पन्न भएको छ। करिब 1 घण्टा उहाँहरूको बीचमा भेटघाट भएको थियो। भर्खरै मात्र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल यो धुम्बाराई अथवा भनौँ चप्पल कारखाना स्थित अहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बस्दै आउनुभएको देउवा निवासबाट बाहिरिनु भएको छ। भर्खरै मात्र बाहिरिनु भएको छ। योभन्दा अगाडि नेपाली काङ्ग्रेसका 2 जना महामन्त्री, 2 जना उपसभापति, सभापति र प्रमुख सचेतक रमेश लेखकको बीचमा करिब 1 घण्टा यहाँ छलफल भएको थियो। करिब 1.5 घण्टासम्म उहाँहरूको बीचमा काङ्ग्रेस पदाधिकारीहरूको बीचमा छलफल भएको थियो र त्यो लगत्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल यहाँ देउवा निवासमा आउनुभएको थियो। भर्खरै मात्र पूर्णबहादुर खड्का नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का यहाँबाट बाहिरिनु भएको छ। नेपाली काङ्ग्रेसका पदाधिकारी पनि यो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको संवादमा सहभागी रहेको बुझिएको छ। विशेष गरेर नेपाली काङ्ग्रेसले पछिल्लो यो सत्ता समीकरणलाई भत्काउन प्रयत्न गरेको भनेर विभिन्न कोणबाट समाचारहरू आएका छन्। विभिन्न टीका टिप्पणीहरू पनि भएका छन्। यद्यपि राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनलाई प्रधानमन्त्री अफर गरेर भए पनि यो समीकरण भत्काउने प्रयत्नमा नेपाली काङ्ग्रेस रहेको भनेर समाचारहरू प्रसारित भइसकेपछि दुवै दलले उक्त समाचारलाई खण्डन गरेका छन्। हामी त्यो प्रयत्नमा छैनौँ भनेर नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले पनि भन्नुभएको छ र महामन्त्री विश्वप्रकाश शर्माले पनि हामीसँग संक्षिप्त प्रतिक्रिया दिँदै हामी यो समीकरण भत्काउने खेलमा छैनौँ भनेर प्रतिक्रिया दिनुभएको छ। तर राप्रपाले भने हामीलाई अनौपचारिक ढङ्गले त्यस्तो अफर आएको हो भनेर पुष्टि गरेको छ। यसरी हेर्दा नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक यदि नेपाली काङ्ग्रेसले सत्ता समीकरण भत्काउनका लागि प्रयत्न गर्ने हो भने 139 सिट पुर्याउन सक्छ र त्यो खेलमा हो कि भन्ने अनुमान पनि विभिन्न कोणबाट हुन थालेको छ।
धन्यवाद केशवजी। अब बाँकी प्रसङ्ग। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादबारे परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। लामिछानेले अमेरिकी नागरिकता त्यागेर नेपाली नागरिकता पुनर्प्राप्तिको कुनै पहल नगरेको भन्दै उनको सांसद पद खारेजी मागसहित युवराज पौडेल सफलले रिट दर्ता गराएका थिए। सोही रिटमा सुनवाई गर्दै सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासमा शुक्रबार दुवै पक्षको बहस सुनिसकेपछि सर्वोच्चले यो आदेश दिएको हो। उपप्रधानमन्त्री रवि लामिछाने विरुद्ध परेका दुईवटै रिटको आज अन्तरिम आदेश सम्बन्धी छलफल सुनवाई सकिएको छ र सुनवाई पश्चात अन्तरिम आदेश हुने वा नहुने सम्बन्धमा संवैधानिक इजलासबाट आदेश पनि प्राप्त भइसकेको स्थिति छ। अब यो आदेशमा तत्काल अहिले अन्तरिम आदेश जारी भएको स्थिति छैन र यो आदेश अनुसार अब यो मुद्दालाई 2079 साल माघ 11 गते बुधबारका दिन अग्राधिकार दिएर सुनवाईको लागि पूर्ण सुनवाईको लागि पेश गर्नु भन्ने आदेश भएको छ। अन्तरिम आदेश नदिने सर्वोच्चको यो निर्णयसँगै चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको पद तत्काललाई जोगिएको छ। सांसद पद सुरक्षित भएसँगै उनले अब उपप्रधान तथा गृह मन्त्रीका रूपमा काम गर्न कुनै अवरोध हुने छैन। बहसका क्रममा रिट निवेदकको पक्षका वकिलहरूले लामिछाने गैर नेपाली भएको भन्दै उनले नागरिकता पुनर्प्राप्ति नगरेसम्म सार्वजनिक पद धारण गर्नु संविधान विपरीत हुने बताएका थिए। त्यस्तै लामिछानेको पक्षबाट बहस गरेका सरकारी वकिल र निजी वकिलहरूले अमेरिका छाडेपछि नै रवि नेपाली नागरिक भइसकेकाले प्रक्रियाबारे विवादको अर्थ नहुने तर्क गरेका थिए। लामिछानेको सांसद पद खारेजी मागसहित गत मङ्सिर 28 गते पौडेलले सर्वोच्च अदालतमा रिट हालेका थिए। पछिल्लो समय अत्यावश्यक वस्तुमा मूल्य वृद्धि अचाक्ली बढेको छ। मूल्य वृद्धि नियन्त्रण गर्न राज्य गम्भीर नभएको आरोप खेपिरहँदा पेट्रोलियम पदार्थको मूल्य घटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको निर्देशन कार्यान्वयनमा आयल निगमले अटेर गरेको छ। एक रिपोर्ट। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेको छ। नेपालमा पेट्रोलियम पदार्थको मूल्य पनि विगत केही महिना यता घटेरै आएको छ। तर नेपालमा आइपुग्दा सो मूल्य घटाएर उपभोक्तालाई बिक्री गर्नुको साटो उही पुरानो चर्को मूल्यमा बिक्री हुँदै आएको छ। नागरिक स्तरबाट आएको गुनासो सम्बोधन गर्न भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोल, डिजेल, खाना पकाउने ग्यास तथा हवाई इन्धनको मूल्य घटाउन निर्देशन दिएका थिए। तर तत्कालै सचिवको सरुवा लगायतको बहाना देखाउँदै निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने छाँटकाट देखाएको छैन। प्रधानमन्त्रीज्यूको जुन निर्देशन आएको भनेको हो, हिजो एउटा त्यो निर्देशन आएको छ। अब यो निगमको यो पेट्रोलियम पदार्थको मूल्य समायोजन सम्बन्धी कुरो निगम सञ्चालक समितिमा लगेर त्यहाँ छलफल गरेर अनि त्यहाँबाट जुन निर्णय हुन्छ त्यो निर्णय भएपछि लागू गर्ने विषयवस्तु रह्यो होइन। हिजो मात्र के हो भने हाम्रो वाणिज्य तथा आपूर्ति सचिव अहिले सरुवा हुनुभयो, अन्ततिर अन्य मन्त्रालयमा सरुवा हुनुभयो, अन्य ठाउँबाट नयाँ सचिवज्यू आउँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिले ठ्याक्कै हिजो आज चाहिँ त्यो बस्न सकेको अवस्था छैन। निगमले आइओसीलाई 18 अर्ब बराबरको रकम तिर्नुपर्ने दायित्व रहेको भन्दै मूल्य घटाउन तयार भएको छैन। चौतर्फी रूपमा मूल्य घटाउन निगमलाई दबाब परे पनि अटेर गर्दै आएको छ। निगमले नै पेट्रोलियम पदार्थ घटबड हुँदा स्वचालित मूल्य प्रणाली लागू गर्ने नीति लिएको थियो। तर निगमले स्वचालित मूल्य प्रणाली समेत लागू गर्न चासो देखाएन। 2079-80 को बजेट मार्फत नै स्वचालित मूल्य प्रणाली तुरुन्त लागू गरिने भनिए पनि विभिन्न बहानामा निगम पछि हट्दै आएको छ। स्वचालित मूल्य प्रणालीमा भन्दा नि पूर्ण स्वचालित मूल्य प्रणालीमा चाहिँ लिएर जानुपर्छ भन्ने कुरा विषयवस्तु चाहिँ हो। तर त्यो कुरालाई चाहिँ अहिलेको जुन एउटा कार्यविधि छ त्यो कार्यविधिले चाहिँ त्यस्तो किसिमको परिकल्पना गरेको छैन। यसले चाहिँ छोटो 2-3 रुपियाँ बढाउने 2-3 रुपियाँ घटाउने मात्रै गरेको छ। अब अन्तर्राष्ट्रिय बजारमा जुन पछिल्लो समय पेट्रोलियमको ट्रेन्ड कस्तो भने छलाङ मार्ने किसिमको के एकदम भनेपछि कहिले 24 रुपियाँ बढेर आइदिने अथवा 10 रुपियाँ घट्ने होइन अथवा 16 रुपियाँ बढेर आइदिने जुन एउटा यस्तो अनएक्सपेक्टेड ट्रेन्ड छ मूल्य बढ्ने घट्ने क्रमको। त्यसले गर्दाखेरि त्यो केही समयदेखि निगमले त्यो स्वचालित मूल्य प्रणालीलाई चाहिँ ठ्याक्कै लागू गर्न सकेन। निगमलाई डिजेल र पेट्रोलमा पनि उच्च मुनाफा छ। 85 रुपियाँ 35 पैसामा खरिद गरेको पेट्रोलमा 63 रुपियाँ 50 पैसा सरकारी राजस्व जोडेको छ। त्यस्तै ढुवानी भाडा, प्रशासनिक खर्च, बिमा, विक्रेता मुनाफा सहित जोडेर बिक्री मूल्य 178 रुपियाँ तोकिएको छ।
उक्त मूल्यमा निगमले 14 रुपैयाँ 66 पैसा नाफा राखेको छ। त्यस्तै डिजेलमा 7 रुपैयाँ 18 पैसा नाफा छ। 110 रुपैयाँ 30 पैसामा खरिद गरेको डिजेलमा 47 रुपैयाँ 93 पैसा कर जोडिएको छ। अन्य खर्चसहित जोडेर बिक्री मूल्य 175 रुपैयाँ तोकिएको छ। यसरी उच्च नाफा राख्दा उपभोक्तालाई मार परिरहेको छ। निगमले भने आइओसीको 11 अर्ब रुपैयाँ बक्यौता र सरकारको 7 अर्ब ऋण चुक्ता गर्नुपर्ने दायित्व रहेकोले मूल्य घटाउन नसकिने दाबी गर्दै आएको छ। प्रधानमन्त्री स्वयंले नै पेट्रोलियम पदार्थको मूल्य घटाउनका लागि निर्देशन दिएको छ। तर नेपाल आयल निगमले भने प्रधानमन्त्रीको उक्त निर्देशन नै अस्वीकार गर्दै आएको छ। अहिले पनि उक्त कुरा अथवा पेट्रोलियम पदार्थको मूल्य घटाउनमा नेपाल आयल निगमले तत्परता देखाएको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ सृजना कार्की, काठमाडौँ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष बढी भइसक्यो। यसबीचमा 3 जना प्रधानमन्त्री र नेपाल प्रहरीले 4 जना नेतृत्व पाइसक्यो। तर निर्मला पन्त हत्याको अनुसन्धान अझै अपुरै छ। प्रहरी हत्यारासम्म पुग्न सकेको छैन। एक रिपोर्ट। 2075 साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्त भीमदत्त नगरपालिकाको वडा नम्बर 18 स्थित निम्बु खोला किनारको उकुबारीमा मृत फेला परिन्। प्रहरीले अनुसन्धान भइरहेको दाबी गरे पनि अहिलेसम्म घटनामा संलग्न व्यक्ति को हुन् भन्ने टुङ्गो लागेको छैन, जसका कारण करिब 4.5 वर्ष अघिको बलात्कार र हत्या सम्बन्धी जघन्य अपराधको अनुसन्धान अन्योलमा छ। प्रहरीका पूर्व अधिकारीहरूले अनुसन्धानमा प्रहरीकै लापरवाही भएकोले घटनाको सत्य तथ्य पत्ता लगाउन नसकेको बताएका छन्। अपराध भएपछि जुन किसिमले तपाईँको अपराध भएको घटनास्थल छ नि, घटनास्थललाई ट्विट गर्नुपर्ने, जुन किसिमले ट्विट गर्नुपर्ने त्यस किसिमले ट्विट पनि भएन। र जुन किसिमले तपाईँको प्रमाण सङ्कलन गर्नुपर्ने थियो नि र प्रमाणलाई प्रिजर्भ गर्नुपर्ने, या तपाईँको त्यो प्रमाण प्रिजर्भ गर्दाखेरि या सङ्कलन गर्दाखेरि त्यसका आफ्ना प्रोटोकलहरू हुन्छन्। त्यो प्रोटोकलहरू फलो नहुँदाखेरि के भइदियो भनेपछि जुन घटनास्थल भएको प्रमाणहरू छन् नि, त्यो प्रमाणहरू पनि पुलिसको हातमा आइदिएन। एउटा कुरा त्यो भयो होइन। र अर्को के भइदियो भनेपछि एकदम बढी राजनीति गर्नुभयो। त्यो बेला एकदम बढी राजनीति गर्नुभयो। अहिले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले निर्मला पन्तको बलात्कार पछिको हत्याको विषय टुङ्गो लगाउन प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएसँगै पुनः अनुसन्धान थालिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB का DIG दुर्गा सिंहको नेतृत्वमा गठन गरिएको अनुसन्धान टोली कञ्चनपुर पुगेको छ। केन्द्रीय अनुसन्धान ब्युरोको प्रहरी नायब महानिरीक्षक ज्यूको संयोजकत्वमा एउटा समिति बनेको छ र त्यो समितिले यस घटनाका सम्बद्ध सम्पूर्ण कागजातहरूको मिहिन रूपमा केलाउने, ती पक्षहरूबाट पनि एउटा रिपोर्ट निकाल्ने र स्तरोत रूपमा बुझी अनुसन्धान गर्ने कामहरू अगाडि बढाउनु भएको छ, जसको लागि समिति अहिले फिल्डमा नै अनुसन्धान गरेको अवस्था छ। विगतमा निर्मला पन्तको जबरजस्ती करनी र हत्या सम्बन्धी घटना छानबिन गर्न गठित समितिको प्रतिवेदनहरूमा पनि निष्पक्ष र तथ्यपरक हुन नसकेको टिप्पणी हुने गरेको छ। अब सूक्ष्म ढङ्गबाट अनुसन्धान गर्ने गरी अघि बढ्ने अपेक्षा पूर्व प्रहरी अधिकारीको छ। डाइरेक्ट एभिडेन्सहरू करिब करिब सबै नष्ट भइसकेको छ। के बिचरा डाइरेक्ट एभिडेन्सहरू र एउटा बाँकी जुन थियो डिएनए पनि रुल आउट गरिसकेको छ। हाम्रो डाक्टर रिजाल हुनुहुन्थ्यो नि, डाक्टर रिजाल गृह मन्त्रालयले एउटा समिति बनायो डाक्टर रिजालको उसमा, उनीहरूले रुल आउट पनि गरिसकेको छ। अब भनेको तपाईँ के छ भनेपछि त्यहाँ पुलिसको इन्भेस्टिगेसन केही कुरा देखाएको छ। एक चेनमा चाहिँ स्टोरी तपाईँको बिल्ड गर्दै जानुपर्ने र त्यसलाई चाहिँ प्रमाणित गर्दै जानुपर्ने हुन्छ र त्यस्तो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। निर्मला पन्तको बलात्कारपछि हत्याको विषय जनस्तरबाट नै निकै चासोका साथ हेरिएको छ। निर्मला पन्तको हत्यारा पत्ता लगाउने विषय र पीडित परिवारलाई न्याय दिलाउने काम नयाँ सरकारले सस्तो लोकप्रियताका लागि मात्र नगरोस् भन्ने धेरैले अपेक्षा गरेका छन्। निर्मला पन्तको बलात्कारपछि हत्या घटनामा प्रहरीले प्रारम्भिक चरणमा लापरवाही गरेको भन्दै प्रश्न उठेको थियो। कतै यस घटनामा ठूला राजनीतिक व्यक्तिका परिवार, विशिष्ट व्यक्तिका नातेदार संलग्न रहेको र प्रहरीले सार्वजनिक गर्न नचाहेको भन्ने
आशंका पनि उठेको थियो। लामो समयपछि प्रहरीले फेरि अनुसन्धान अघि बढाएको विषय र नयाँ गृहमन्त्रीले पनि पहिलो निर्णय नै निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन अधिकतम प्रयास गर्ने निर्णय गरेपछि न्याय मिल्ला कि भन्ने आश गर्न सकिन्छ। बाँदरले किसानहरूलाई शास्ति दिएको कुरा नौलो विषय होइन। किसानहरू 12 महिना बाँदरबाट हैरानी भोगिरहेका छन्। जब बाली नाली लगाउने भित्र्याउने बेला हुन्छ तब बाँदरले सखाप पारिदिन्छ। यही कारणले पनि किसानहरू अन्न बाली भन्दा वैकल्पिक खेतीको प्रयोग गर्न बाध्य छन्। एक रिपोर्ट। बाँदरको बिगबिगीबाट हैरान परेका किसानहरू खेती गर्नुभन्दा पहिला 3 पटक सोच्न थालेका छन्। वर्षौंदेखिको बाँदरको समस्या भोग्दै आएका किसानहरू खेतीयोग्य जमिन नै बाँझो राख्न बाध्य छन्। यो समस्या कुनै एक ठाउँको मात्र होइन। अधिकांश पहाडी जिल्लाका किसानहरूले शास्ति खेप्नु परेको छ। बाँदरबाट बाली जोगाएर भित्र्याउनु किसानलाई ठूलो चुनौती बन्ने गरेको छ। खेतीबारीबाट फलफूलदेखि अन्न तरकारी बाली नष्ट गर्दै आएका बाँदर पछिल्लो समय घर घरमै पसेर आतंक मचाउन थालेपछि किसानहरू खेतीपाती मात्र होइन गाउने छोड्ने अवस्थामा सम्म पुग्न थालेका छन्। बाँदरले खेती तथा फलफूल नष्ट गर्नुको साथै धपाउन जाँदा केटाकेटी तथा महिलालाई बाँदरले आक्रमण गर्न थालेको छ। बाँदरले धेरै सताएको छ। यहाँ केही खेती पनि राख्दैन। मकैमा आउँछ। अहिले पनि घर घरमा गएर सताइराखेको छ। मान्छे ढोका लाएर भित्र बस्ने पर्ने भइराखेको छ। बाँदर धेरै नै अत्याचार गरेर अतिजो भएको छ। बाँदरले साह्रै अत्याचारमा परेमा हामी धेरै दुःख भएको छ। मकै बारीका नभएर घरका मकै पनि बाँदरले आउँदै ढोका घुचेर्दै लैजाँदै खोल्दै ढोका पनि खोल्न थाले। बाँदरले धेरै अत्याचार गरेको छ। मान्छेलाई टोक्ने वार्ने पिछाड्ने पनि गरेको छ। बाँदरले मान्छेले जस्तै गालामा आक्रमण गर्नुका साथै छाती र शरीरमा चिथरेर रगताम्यसम्म बनाइदिएको घटना पनि छ। बाँदर आतंक नियन्त्रण गर्न स्थानीय सरकारले विकल्प पनि नखोजेका होइनन्। तर केही स्थानीय तहले राष्ट्रिय आविष्कार केन्द्रबाट बाँदर भगाउने बन्दुक पनि प्रयोग गरे। स्थानीयले बन्दुक पड्काउँदा त्यसको आवाजले केही दिन बाँदर भागे पनि पछि बाँदर तर्सन छोड्यो। बाँदरका कारण 12 महिना बालीनाली नै नष्ट हुने जोखिमले किसानहरू वैकल्पिक खेतीमा जोड दिन थालेका छन्। किसानहरू अकबरे खुर्सानी, अदुवा, बेसार लगायतका खेतीपातीमा जोड दिएका छन्। बाँदरको विषयलाई लिएर सांसदहरूले संसदमा पटक पटक ध्यान आकर्षण गराएका छन्। तर बाँदर नियन्त्रणका लागि हालसम्म ठोस प्रयास संघ र प्रदेश सरकारबाट हुन सकेको छैन। बुधबार मात्रै प्रतिनिधि सभा सदस्य सुदन किरातीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट गरी बाँदर नियन्त्रणका लागि प्रयास थाल्न आग्रह गरेका छन्। मान्छेभन्दा ठुलो त बाँदर त होइन। हामीलाई बाँदरको देशमा बस्ने इच्छा त छैन, मान्छेकै देशमा बस्ने इच्छा छ। त्यसकारणले बाँदरको सन्दर्भमा चाहिँ मैले पहिला वनमन्त्री, गृहमन्त्री, गृह सचिव, प्रधानमन्त्रीलाई पहिला पनि भनेको थिएँ। तर यसपाला मैले हाम्रो तपाईँको निर्वाचन जितेर आइसकेपछि हाम्रो पार्टी अध्यक्ष जो अहिलेको प्रधानमन्त्री उहाँलाई प्रधानमन्त्री नभए पनि भनेको थिएँ। र हिजो चाहिँ गएर मैले उहाँको निवासमा बाँदरको समस्या डिटेलमा तपाईँको चाहिँ मैले राखेर आएको छु। उनले बाँदर नियन्त्रणका अनेक विकल्पमा ध्यान दिन पनि आग्रह गरेका छन्। वैशाख केही खानु पाउँदैन, त्यतिखेर बाँदर लडिदिन्छ आफै मकै। एक दिन मात्रै मार भनौँ भने 500 वटा बाँदर मारिदिन्छ है गाउँमा। त त्यति धेरै आजित छ कि मान्छे। 1000 वटाको हुल होला एउटा गाउँमा, एउटा जङ्गलमा। त्यो 7 दिनमा तपाईँको चाहिँ मारिदिन्छ। पक्रेर ल्याऊ भनौँ भने पनि पक्रेर ल्याइदिन्छ दो बेला। किनभने भोक लागेर त हिँड्नै सक्दैन। तर यहाँ बन्दुक चलाउनु पाइँदैन। तपाईँलाई चाहिँ मारियो भने अन्य ढङ्गले कानुन लाग्छ। शास्त्रमा भगवानलाई के अरे बाँदरलाई भगवानको तपाईँको चाहिँ प्रतीक मान्छ। कसरी सकिन्छ त? त्यस कारणले जनताको मर्म चाहिँ सरकारको तर्फबाट गम्भीरताका साथ बुझिदिनुपर्छ। बाँदरले विशेष गरी पहाडी जिल्लाहरूमा बढी क्षति पुर्याउँदै आएको छ। बाँदरको नियन्त्रण गर्न संघ, प्रदेश र स्थानीय सरकारले विशेष कदम चाल्नुपर्ने जरुरी छ।
नेपाल सांस्कृतिक संघले गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचित प्रदेश सांसदहरूलाई बधाई तथा सम्मान प्रकट गरेको छ। सांस्कृतिक क्षेत्रबाट राजनीतिमा लागेर नेपाली कांग्रेसबाट प्रतिनिधि भई प्रदेश सभामा निर्वाचित भएका सांसदहरूलाई सांस्कृतिक संघले बधाई तथा सम्मान गरेको हो। कार्यक्रममा कांग्रेसबाट प्रतिनिधि सभामा निर्वाचित सांसद तथा उद्योगपति विनोद चौधरीले युवा वर्गलाई एउटै तर ठूलो सपना देख्न सुझाव दिए। आफूले देखेको सपना पूरा गर्ने गरी अघि बढ्नुपर्ने चौधरीको भनाइ छ। उद्यमशीलता भनेको मान्छेले नबुझिकन एन्टरप्रेन्योरशिप भने उद्योग र व्यापारसँग मात्र जोडेर हिँड्छ, त्यो होइन। उद्यमशीलता भनेको एउटा स्वप्नदर्शी जुन मान्छेले सपना देख्छ। कार्यक्रममा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले चुनाव जित्नुभन्दा पनि काम गरेर देखाउनु ठूलो कुरा भएको बताए। मान्छे पहलमा पुग्नुपर्छ, मन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, सांसद बन्नुपर्छ भन्ने छैन। मान्छे असल बन्नुपर्छ, इमानदार बन्नुपर्छ, देशप्रति जवाबदेहिता हुनुपर्छ र देश र जनताप्रति काम गर्ने मान्छे जहिले पनि सफल हुन्छ। कार्यक्रममा सांस्कृतिक संघका पदाधिकारीहरूले जनप्रतिनिधिहरूलाई जिम्मेवार भएर काम गर्न सुझाव दिएका थिए। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौं। अब स्पोर्ट्स न्यूज। पहिलो संस्करणको नेपाल टी20 लिगमा विराटनगर सुपर किङ्सले फार वेस्ट युनाइटेडलाई पराजित गर्दै प्ले अफ सम्भावना कायम राखेको छ। आजको खेलमा फार वेस्टलाई विराटनगरले 3 रनले पराजित गरेको हो। त्यो मैदानमा विराटनगरले दिएको 148 रनको लक्ष्य पछ्याएको फार वेस्टले विश्वभरमा 9 विकेट 144 रन बनायो। 9 खेलमा 4 जित 5 हार हात पारेको विराटनगरले आजको खेल जिते पश्चात प्ले अफको सम्भावना मजबुत बनाएको छ। 8 खेलमा 6 अङ्कका साथ विराटनगर अङ्क तालिकामा शीर्ष स्थानमा रहेको छ। 9 खेलमा 2 जित हात पारेको फार वेस्ट लेग चरणबाट बाहिरिने पहिलो टोली बनेको छ। फार वेस्ट 4 अङ्कका साथ अङ्क तालिकाको पुछारमा रहेको छ। नेपाल टी20 लिग र नेपाल क्रिकेट एसोसिएसन क्यान विवादमा परेको छ। सुरुवातदेखि नै नेपाल टी20 लिगमा आर्थिक पारदर्शितालाई लिएर बारम्बार प्रश्न उठ्दै आएको थियो। नेपाली बजारमा पनि नयाँ कम्पनी 73 स्पोर्ट्सलाई क्यानले नियम विपरीत खुला प्रतिस्पर्धा नै नगरी आयोजनाको जिम्मेवारी दिएपछि विवाद चुलिएको हो। एक रिपोर्ट। नियम अनुसार 10 लाख रुपैयाँ भन्दा बढीका योजनालाई टेन्डर प्रक्रियामा लैजानुपर्ने हुन्छ। तर नेपाल क्रिकेट संघ क्यानले भने जतिन अहुवालियाले सञ्चालन गरेको 73 स्पोर्ट्ससँग 8 वर्षका लागि सम्झौता गरेको छ। नेपाल टी20 लिगको आयोजना क्यान भए पनि आयोजना सम्बन्धी सम्पूर्ण काम 73 स्पोर्ट्सले गरिरहेको छ। सम्झौता अनुसार कुल 33 करोड रुपैयाँ क्यानले पाउनेछ। पहिलो वर्ष 3 करोड 90 लाख रुपैयाँ दिनुपर्नेमा 73ले 2 पटक गरी 1 करोड 20 लाख रुपैयाँ दिएको छ। फ्रेन्चाइज टिम ब्रोडकास्ट मुख्य प्रायोजक ल्याउनेदेखि पुरस्कार तोक्ने लगायत सम्पूर्ण काम 73 स्पोर्ट्सले गरिरहेको छ। क्यानका सदस्यहरूले पनि टेन्डर प्रक्रियामा नजानु गलत भएको बताउँछन्। सार्वजनिक खरिद ऐन प्रक्रिया पहिलो नम्बर। दोस्रो नम्बरमा खेलकुद ऐन अनुसार चाहिँ राष्ट्रिय खेलकुद परिषदको खेलकुद ऐन अनुसार विदेशी व्यक्ति वा विदेशी संस्थासँग सम्झौता गर्नु पूर्व चाहिँ सरकारको स्वीकृति लिने भन्ने कुरा छ। त्यो कुरा पनि मैले उहाँलाई दर्ज गराएको थिएँ। अब यदि यो कुराहरू नै नगरिकन चाहिँ यो 73 स्पोर्ट्ससँग सम्झौता गर्दा चाहिँ आज यस्तो घटना घटेको हो हैन। त्यसले गर्दाखेरि यो गलत प्रक्रियामै सुरुमा स्टार्टिङमै गलत छ। यो पूर्ण रूपमा गलत छ। त्यो गलत भइसकेपछि आज 73 स्पोर्ट्सले जे जसरी नेपाल क्रिकेटको टी20 लिगको विषयमा आज जे विवाद उठिरहेको छ यसमा चाहिँ यो कन्ट्र्याक्टकै मेन इस्यु हो। प्रतियोगिताको व्यापारिक तथा रणनीतिक साझेदार 73 स्पोर्ट्सका मालिक जतिन अहुवालिया नेपालमा टी20 लिग भइरहेका बेला 81 भारत गएका छन्। नेपालमा आफू अनुकूल वातावरण नदेखेपछि 15 दिनका लागि प्रतियोगिता सारेर दुबईमा आयोजना गर्ने प्रस्ताव पनि 73ले क्यान समक्ष राखेका थियो। तर क्यानले यो प्रस्ताव अस्वीकार गरेको जतिन अहुवालियाको गुनासो छ।
6वटा फ्रेन्चाइज मध्ये मात्र 2वटा फ्रेन्चाइजका सञ्चालक नेपाली हुन् र बाँकी 4वटा टिमका सञ्चालक भारतीय हुन्। तर ती 4वटा सञ्चालकहरू को हुन् केही अत्तोपत्तो छैन। यति मात्र होइन, लिगको अक्सन पनि गोप्य तरिकामा भएको थियो। अहिले खेलाडीहरूले पारिश्रमिक नपाएर स्पोर्ट्स फिक्सिङको आरोप लागिरहँदा क्रिकेट बुझ्ने धेरैले 7-3 स्पोर्ट्सको असली नियतमाथि प्रश्न उठाएका छन्। फारवेस्टले करण केसी, विराटनगर सुपर लिगले रोहित पौडेल र जनकपुर रोयल्सले सोमपाल कामीलाई मार्की खेलाडीको रूपमा लिएको थियो। यी तीनै नेपाली क्रिकेटमा जन्मेका खेलाडी हुन्, तर यी तीनैको स्थानमा विदेशी खेलाडीलाई कप्तान बनाइएको थियो। यही निर्णयसँगै नेपाल T20 लिगमा फिक्सिङको गन्ध आएको नेपाली खेल प्रेमीले आंकलन गर्दै आएका छन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। 7 दलीय गठबन्धन सरकारले विश्वासको मत पाउनेमा प्रधानमन्त्री प्रचण्ड ढुक्क। देउबा भने गठबन्धन फुटाउने रणनीतिमा एमाले र माओवादीलाई एक्ल्याउने प्रयास। पेट्रोलियम पदार्थको मूल्य घटाउन प्रधानमन्त्रीले दिएको निर्देशन आयल निगमले नमानेपछि बालुवाटार रुष्ट। महिनामा करोडौं मुनाफा हुँदा पनि उपभोक्ता भने मारमा। निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको फेरि अनुसन्धान अघि बढ्यो। प्रहरीको विशेष टोली कञ्चनपुरमा सूक्ष्म ढंगले अनुसन्धान गरे दोषी पत्ता लगाउन सक्ने दाबी। अल शबाबका लडाकुहरूद्वारा मध्य सोमालियाको एउटा गाउँमा आक्रमण गर्दा 6 जनाको मृत्यु। सैन्य सवारी साधन र हतियारहरू कब्जामा। र नेपाल T20 लिगमा फारवेस्टलाई पराजित गर्दै विराटनगरको प्लेअफको सम्भावना कायमै। लुम्बिनी र जनकपुर प्लेअफमा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।